गराउने उसलाई एबोर्सन गर्न पनि मिलेन्छ, म त्यो एबोर्सन गरे पनि मर्छ, बाध्यतै भयो। अब दुइटा फर्मासको टोकीप्रमुख प्रणाली कुमार नेपाली, हामीले यो चाडपर्वलाई लक्षित गरेर दुर्घटनाले भौगोलिक अवस्थाको बाटोहरू हाम्रो धेरै तपाईँको मोडहरू धेरै भएको र पहिरो जाने सम्भाव्य स्थान पनि प्रशस्तै भएकोले र यसलाई चाडपर्वलाई सवारीको चाप बढी हुने र कसरी आफू सुरक्षित हुने, जस्तो आफू लगायत सवारी चालक लगायत सवारीहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने उसमा हामीले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। ठाउँ ठाउँमा पिकेट राखेर सवारी चेक जाँच पनि गरिराखेका छौँ र हाम्रो फर्स्ट प्रायोरिटी भनेको ओभर स्पिड कन्ट्रोल गरौँ, बाटोको अवस्था ठिक छैन, ढिलो गए पुग्न सकिन्छ, चाँडो गए भन्न सकिँदैन भन्ने खालका सचेतनामूलक कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ र अब घटस्थापनादेखि सवारी चाप चाहिँ अत्याधिक मात्रामा बढ्छ यो एरियामा, त्यतिखेर कानेर कसले ठोक्छ भन्ने खालको वातावरण नै ठमै नसकेको अवस्थामा ठाउँ ठाउँमा चेक पोइन्ट राखेर सबैभन्दा ओभर स्पिडलाई गर्ने कागजहरू सुस्त हालतमा बोक्ने र एकले अर्कोलाई असर नपर्ने खालको कुन ठाउँमा ओभरट्याक गर्दाखेरि सजिलो हुन्छ र कुन ठाउँमा ओभरट्याक गर्दा अर्कोलाई पनि असर पर्छ भन्ने खालका सवारी चालकलाई बाइक चालकलाई र सम्पूर्णलाई हामी सचेतना गराउँदै हिँडेका छौँ र दुर्घटनाको एकदम जोखिम हाम्रो एरिया भनेको दुर्घटनाको एकदम जोखिम भएकोले अब बाइकमा सवार चालक त चालक भइहाल्यो, चालकदेखि पछाडि बस्ने सवारीलाई पनि सकभर हेलमेटको प्रयोग गर्नुहोस् भन्ने खालका हामीले सूचनाहरू प्रवाह गरिरहेका छौँ। दुर्घटनाको सबैभन्दा जोखिममा गाडीमा भएको मान्छेलाई गाडीमा क्षति होला तर मान्छे चाहिँ बाँच्न सक्ने सम्भावना हुन्छ, तर बाइकमा सवार व्यक्तिलाई त्यो सम्भावना अलिक कम नै हुन्छ। त्यसैले टाउको जोगाउन सकियो भने अरू हात खुट्टालाई त उपचार गर्न सकिन्छ तर टाउकैमा परिहाल्यो भने कसरी जोगिन भन्ने हिसाबले हामीले बाइकमा सवार पछाडि बस्ने व्यक्तिलाई पनि सकभर हेलमेटको प्रयोग गर्नुहोस्, सुरक्षित रहनुहोस् भन्दै यो अभियान नै हामी सञ्चालन गर्छौँ। राजमार्ग लिनुपर्यो नि यस्ता हो ती